नेपाल हितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको शेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी माननीय मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारवाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयले निर्देशन दियो। स्पष्टीकरणले पनि हामीलाई चित्त नबुझेको कारणले तत्कालीन छानबिन समिति बनायौँ र छानबिन समितिलाई पनि यथाशीघ्र काम गर्ने हामीले निर्देशन गरेको हुनाले मान्यजीहरूको चासो चिन्तालाई छिटै हामी सम्बोधन गर्नेछौँ। त्यस कारणले जनताको पैसाको सुरक्षा हुन्छ कि हुँदैन भन्दा जनताको पैसाको सुरक्षा ऐन कानुनलाई बलियो बनाएर त्यसको सही कार्यान्वयन गरेर सही सूचनाहरू सम्बन्धित निकायबाट प्रसार गरेर र सचेतना अभियान चलाएर हामीले सुरक्षा गर्ने हो। विषयभन्दा बाहिर गएर समितिमा चाहिँ हाम्रो आफ्ना राजनीतिक आग्रहहरू राख्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ नि अनावश्यक चाहिँ नि क्षेत्रतिर हामीलाई प्रवेश गराउँछ र त्यसले चाहिँ नि सांसदहरूको समितिको सांसद मान्यजीवहरूको जुन एकतापूर्ण चाहिँ नि स्थिति हो। कारोबार त तपाईँको कहिले घट्ला कहिले बढ्ला त्यो मार्केटले निर्धारण गर्ने कुरा हो, तर लगानीकर्ताहरू सोझा लगानीकर्ताहरू ठगिने वातावरणबाट उन्मुक्ति दिने काम चाहिँ हाम्रो विशेष ध्यान दिनुपर्छ। कहिलेकाहीँ बजार त मार्केट हो, कहिले तल कहिले माथि जाला, तर त्यो बनावटी रूपमा जान भएन, प्राकृतिक रूपमा नै जानु पर्यो, स्वस्थ र पारदर्शिताको आधारमा नै जानु पर्यो। त्यस कुराप्रति मन्त्रालयको विशेष ध्यान जानुपर्छ र हामीले विगत वर्षमा समिति उपसमिति नै बनाएर अध्ययन गरेर समितिले त्यो प्रतिवेदन चाहिँ दिइसकेका छ र यसका चाहिँ स्थायित्वको निम्ति पारदर्शिताको निम्ति सुशासनको निम्ति कानुनी सुधारको निम्ति संस्थागत सुधारको निम्ति सबै कुराहरू चाहिँ त्यो प्रतिवेदनमा पर्याप्त छ। त्यो अझै पर्याप्त छन् छैनन् त्यो अर्को विषय हुन सक्ला, तर चाहिँ पुँजी बजारको आजको जुन अवस्था छ त्यसलाई मध्यनजर गर्दाखेरि हामीले कानुनी सुधारहरू गर्नै पर्छ। हामीले कस्तो पनि कानुन बनाएका छौँ भने जो चाहिँ यो बजारमा छ त्यस त्यही मान्छे चाहिँ नियामक निकायमा जान पाउने गरी हामीले ऐनमै व्यवस्था गरेको छ। त्यसैले यस्ता ऐनहरूको बारेमा हामीले पुनर्विचार गर्नै पर्ला। ऐन आएको छ समितिमा चाहिँ नि संशोधन ऐन आएको छ, त्यसले कति समेट्न सक्छ माननीय मन्त्रीज्यू तयार भइसकेपछि त अरू पनि सुधारका गुन्जासहरू होला, अरू दफामा पनि हामी छिर्न सकिएला। यसलाई चाहिँ यो कानुनलाई राम्रो बनाउनको निम्ति हाम्रै समितिको दायित्व पनि हो। त्यसप्रति मान्यजीहरूलाई अलिक चाहिँ गहिरो अध्ययनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। यो एउटा हामीलाई पाठ पनि भएको छ कि यो घटनाले अब हामी कति राम्रो गरी हाम्रो संसदको तर्फबाट चाहिँ पुँजी बजारलाई राम्रो गर्नको निम्ति हामी के गर्न सक्छौँ भन्ने कुरातर्फ पनि हेर्ने गर्छ। र अर्को चाहिँ केही कर्मचारी साथीहरूको कुरा आएको छ, हामीले अघि रामकुमारी गान्धीज्यूले पनि भन्नुभयो यो क्षेत्रको नियामक निकायमा पर्नेहरू जति पनि सरोकारवालाहरू छन् नियामक सरोकारवालाहरू उहाँहरू चाहिँ नि यो मार्केटबाट बाहिर जानुपर्छ। यी मार्केटमै प्ले गर्ने हो भनेदेखि ती नियामक हुँदैन, प्लेयर नै हुन्छ, रेफ्रीकै भूमिकामा राख्नुपर्छ। त्यसको निम्ति कर्मचारीहरू चाहिँ संलग्न सक्ने छैन नि त, अहिले त पदाधिकारीको मात्रै कुरा आयो। अनि सेवनका कर्मचारीहरू, ब्रोकरहरू, स्टकका कर्मचारीहरू, क्लियरिङ हाउसका कर्मचारीहरू पनि सेयर कारोबारमा संलग्न सक्ने छैन। यो कुरातर्फ पनि मन्त्रालयको स्टडीमा परोस् भन्ने चाहिँ मेरो आग्रह छ, किनभने हामीले जसलाई रेफ्री बनाएर पठाएका छौँ आश गरेका छौँ उहाँहरू नै प्लेयर हुन थालिसकेपछि बजार स्वस्थ हुँदै त्यहाँ न्याय हुँदैन भन्ने कुरातर्फ पनि चाहिँ नि सबै हामी जानकार नै छौँ। अब जहाँसम्म यो मेरो अन्तिममा आग्रह के हो भने मान्यजीहरूलाई हामी सम्बन्धित विषयमा कुरा गर्दा त हाम्रा तर्कहरू ऊ हुन सक्छन्, तर चाहिँ नि हामी समितिमा बसिरहँदाखेरि चाहिँ हाम्रा आफ्नै आग्रह त हुन्छन् नै, ती आग्रहको आधारमा चाहिँ नि हामी डिबेट चाहिँ नि गर्ने ठाउँतिर चाहिँ नजाउँ भन्ने मेरो आग्रह हो कि हाम्रो चाहिँ नि सम्बन्धित विषय केन्द्रित भएर छलफल गर्दा हाम्रो आफ्नो मत होलान् बाजिहालान्, तर सम्बन्धित विषयभन्दा बाहिर गएर समितिमा चाहिँ नि हाम्रो आफ्नो राजनीतिक आग्रहहरू राख्न थाल्यौँ भनेदेखि त्यसले चाहिँ नि अनावश्यक चाहिँ नि क्षेत्रतिर हामीलाई प्रवेश गराउँछ र त्यसले चाहिँ नि सांसदहरूको समितिको सांसद मान्यजीवहरूको जुन एकतापूर्ण चाहिँ स्थिति हो त्यसलाई खलबल्याउँछ। त्यसप्रति पनि आफ्ना अभिव्यक्तिहरू दिँदाखेरि मान्यजीवहरूले ध्यान पुर्याउनु हुनेछ भन्ने मात्रै मेरो आग्रह हो र मान्य मन्त्रीज्यूले उठेका कुराहरूको जिज्ञासाहरूको प्रश्नताको निम्ति हुन सक्दैन। अहिले मात्रै मेरो जानकारीमा थिएन,
हिजो म यो समितिमा पनि थिएन सायद मैले समाचार पनि हेरिन होला त्यसकारणले त्यो जानकारीमा थिएन यहाँहरुले गरेको छानबिन गरी रिपोर्ट हामीले पनि हेर्न पाउँदा फेरि कति भयो अध्ययन गरेको अध्ययन पत्र छानबिन हैन एउटा पुँजी बजार सम्बन्धी अध्ययन त्यो गएको छ अध्ययनको रिपोर्ट रिपोर्ट अध्ययनको रिपोर्ट हामीले पनि प्राप्त गर्दाखेरि हामी यसलाई हामी अब मजा हामीलाई मद्दत पुग्ला भन्ने मलाई लाग्छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु जहाँसम्म युद्धपत्र बोर्ड र नेप्से लगायतका जो पुँजी बजारसँग सम्बन्धित निकायहरू छन् ती निकायहरूले गर्ने काम कारबाहीबारे आवश्यक नियमन गर्ने आवश्यक तिनलाई सही दिशातिर लैजाने एउटा जिम्मेवारी रहेको अर्थ मन्त्रालय भएको कारणले विषय उठ्ने बित्तिकै हाम्रो ध्यान आकर्षण भयो र विषय उठ्ने बित्तिकै पत्राचार भयो पत्राचार गर्दा संस्थागत पत्राचारले नपुग्ने भन्ने कि प्राविधिक समस्या पनि होला नै धेरै भन्न मिल्दैन यहाँ संस्थागत पत्राचार हुन पुग्यो म यो भन्छु त्यो हुन पुगेको कारणले त्यसले पुग्दैन भनेर व्यक्तिलाई नै स्पष्टीकरण सोधिएको छ व्यक्तिको स्पष्टीकरण प्राप्त भइसकेपछि त्यो पनि हामीलाई त्यसमा पनि त्यति चित्त बुझाइहाल्नुपर्ने परिस्थिति नभइसकेपछि तत्काल छानबिन समिति बनाइएको छानबिन समिति पनि लाई पनि धेरै समय हामीले दिएका छैनौँ मैले भने छिटै अब केही दिनमै उहाँहरूले हामीलाई रिपोर्ट बुझाउँदै हुनुहुन्छ अब छानबिन समितिको लागि उच्च अदालतको पुनर्वेदन अदालतको न्यायाधीशको नेतृत्वमा गर्ने पनि कानुनी व्यवस्था तयकातिर छ फेरि छानबिन गरेर सही रिपोर्ट आउँछ अर्को पनि गर्न सक्ने व्यवस्था सँगसँगै पनि गर्न सकिने भएको हुनाले अझ छिटो अझ छरितो यहाँहरूको जो चासो चिन्ता छ त्यो चिन्ता हामीलाई पनि अझ बढी भएको अरे यहाँहरूको चिन्ता भन्दा हाम्रो चिन्ता कम छैन बढी भएको हुनाले छिटो छरितो हामी गरेर यसलाई सही डिसिजनमा पुग्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले यो गरेको कुरा मैले माननीयज्यूहरूलाई सभापतिज्यू मार्फत अघि नै मैले बताइसकेको छु यसको लागि कानुनी अब रूपले नै लुपहोलहरूलाई अन्त्य गर्ने गरी नयाँ कानुनहरू बनाउने आवश्यकता महसुस भएको छ मलाई पनि यहाँहरूलाई पनि त्यो हामीले तयार गर्ने हो त्यसलाई पारित गर्ने जिम्मेवारी यहाँहरूको हो त्यो कुरा पनि हामी अगाडि बढाउने नै छौँ हामी त्यसलाई सदनमा प्रस्तुत गर्ने कुरा पनि छँदैछ अब हामीले अहिले कुनै एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने कुनै के अरे अरू सम्बन्धको कारणले होइन एउटै सम्बन्धको कारणले हामीले छिटो गर्न खोजेका छौँ एउटै सम्बन्ध भनेको कि जनताको सम्पत्ति कतै डुब्ने हो कि भन्ने मात्रै सम्बन्ध छ हामीसित जनताको आम नागरिकहरूले यो पनि किन बढ्यो त्यति बेला भन्दा लकडाउनको कारणले अर्को वैकल्पिक लगानीका क्षेत्रहरू बन्द भए वैकल्पिक लगानीका क्षेत्रहरू बन्द भएको सन्दर्भमा अब जहाँ इन्टरनेटको पहुँच छ त्यो पहुँच भएका आम मानिसहरूको ध्यान यता आकर्षित भयो यता आकर्षित हुँदाखेरि करिब 37 लाख अहिले यसमा कारोबार गरिरहेको रेकर्ड छ र त्यो 37 लाख मध्ये अत्यधिक केही 100 वाला अरू बाँकी त के छ भन्दाखेरि 37 लाख 900 जना त सामान्य मान्छेहरू नै होला ती सामान्य मान्छेहरूको पुँजी सम्पत्ति कतै नडुबोस् भन्नेमा हाम्रो धेरै गम्भीर ध्यान गएको छ यसमा धेरै कुरा अहिले भनिहाल्न मैले नचाहेको कुरा के हो भने मैले नै निर्णय गरेर छानबिन गर्न लगाइरहेको सन्दर्भमा छानबिनको रिपोर्ट नआउँदै मैले हतारमा अरू धेरै कुराहरू गर्नु उपयुक्त नहुने भएर मात्रै मैले नबोलेको हुँ मैले स्वयं पनि कहाँ होला त समस्या भनेर आफ्नो ढङ्गले पनि केही कुरा बुझेको छु तर रिपोर्ट आएपछि आधिकारिक रूपमा समितिलाई जानकारी गराउने कुरा सो अनुसारको स्टेपहरू चाल्ने कुरा पनि मा पनि कुनै कसैलाई भ्रम नहुनका लागि म आग्रह गर्न चाहन्छु र एउटा कुरामा यहाँलाई उदाहरणलाई म भनौँ कतिपय अवस्थामा वस्तुको भ्यालु कति हो र आज कतिमा कारोबार भइरहेछ भन्ने प्रश्न पनि छन् है
अब इनसाइड ट्रेडिङको कुरा एकातिर छ भने त्यसको मूल्यको कुरा अर्कोतिर छ ती कुराहरुमा पनि हाम्रो ध्यान पुगेको छ माननीय सरले हेर्नु भएको होला हाम्रो ध्यान पुग्यो हामीले के ध्यान दियौ पनि र विद्युत नियमन आयोगले यस्तो विषयमा सूचना जारी गरेको छ माम लगानीकर्तालाई पनि भन्न चाहन्छु त्यो सूचना हेर्नका लागि विद्युत नियमन आयोग सम्बन्धित निकाय विद्युत नियमन आयोग थियो हाइड्रो पावर सेक्टरमा त्यसकारण उसले पनि सूचना निकालेको छ सत्य तथ्य बुझेर लगानी गर्नुस् भनेको छ लगानीलाई प्रेरित गर्ने नै हाम्रो काम हो त्यसकारणले कहाँ लगानी गर्दा फाइदा हुन्छ कहाँ के अवस्था छ भनेर जानकारी दिने ट्रेडिङको फाइदा होइन कि त्यसको मूल्यको हिसाबले जानकारी दिने कामहरु विभिन्न निकायहरुबाट भइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु अब व्यक्तिको यहाँ के समस्या छ त भन्दाखेरि एकातिर नेतृत्वको समस्या अहिले बाहिर सार्वजनिक भयो बिजनेससँग जोडिएर ट्रेडसँग जोडिएर त्यो आयो इनसाइड ट्रेडिङको कुरा त्यही वरिपरि जोडिएको छ र प्रविधिको प्रयोग र दुरुपयोगका पनि सन्दर्भहरु होला प्रविधिको प्रयोग प्रविधिको स्तर कस्तो छ त्यो हिजो कतिलाई आवश्यक पर्ने बनाइएको थियो आज संख्या कति पुगेको छ लगायतका थुप्रै विषयहरु पनि छन् ती कुराहरु पनि छन् र अब मूल्य वृद्धिको प्रश्न पनि छ त्यसलाई स्वाभाविक असरिक जेबले मूल्य वृद्धिको प्रश्न पनि छ त सीमित व्यक्तिहरुले फाइदा लिने र आम नोक्सानीमा पर्ने पनि हुन सक्छ भन्ने कुराहरु पनि आम जनचासो छ यो मेरो कुरा भन्दा पनि जनचासो त्यसरी पनि उठिरहेका सन्दर्भमा यी सबै विषयमा हाम्रो छानबिन समितिले सबै विषयमा रिपोर्टिङ गर्ने गरी हामीले कार्यादेश दिएका छौँ केवल व्यक्तिको त मुख्य कुरा छँदैछ सँगसँगै अरु पनि के छन् त यहाँ समस्याहरू विकृतिहरू के छन् जसले गर्दा आम लगानीकर्तालाई समस्या पर्न सक्छ त्यस्ता क्षेत्रहरूको पनि पहिचान गर्ने गरी हामीले कार्यादेश दिएका छौँ र त्यसको रिपोर्ट छिटै प्राप्त भएर हामी अगाडि बढ्नेछौँ यो हाम्रो कुरा त्यो समस्यालाई टार्नको लागि बनाएको छानबिन होइन फेरि पनि माननीय सचिवलाई म स्पष्ट गर्न चाहन्छु समस्याहरू यत्रतत्र सबैतिर कहाँ कहाँ छरिएका छन् कहाँ कहाँ आर्थिक रूपमा समस्या छ कहाँ भ्रष्टाचार व्याप्त छ कहाँ अनियमितता छ भन्ने कुराको हामी सबै जानकार छौँ जानकार छौँ त्यसको अहिले छलफलको अहिले विषय होइन ती सबै विषयमा पनि सम्बन्धित निकायले छानबिन अध्ययन गरिरहेका होलान् गर्लान् तर हाम्रो आफ्नो क्षेत्रभित्रका जे विषय छन् ती विषयहरूमा कतै ढिला ढाला गर्नको लागि अथवा कतै अघि एकाध शब्दहरू मैले सुने मिलाउनका लागि यो कल्पना नगर्नु भए नै राम्रो हुने कुरा म अनुरोध गर्न चाहन्छु किनभने समस्याको समाधान गर्नका लागि हाम्रो छानबिन समस्याको समाधान गर्नका लागि हाम्रो छानबिन जनताको लगानीको रक्षा गर्नका लागि नै जनताको धनको रक्षा गर्नका लागि लगानीको रक्षा गर्नका लागि नै भएको कुरामा नै म सभापतिज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई विश्वस्त गर्न चाहन्छु त्यो कुरा भोलि छानबिनपछि हुने कामहरूले स्वतः स्पष्ट गर्नेछन् व्यवहारले स्वतः स्पष्ट गर्नेछन् भन्ने कुरा पनि म राख्न चाहन्छु अब नियम कानुनको कुरा यसलाई संशोधन मार्फत सच्याउने कुरा र त्यो नसचिदासम्म ती कुराहरूलाई लुपहरूलाई त्यही रूपमा हुन दिने पनि होइन व्यवहारिक रूपले नियमन संस्थाले मन्त्रालयले आफ्नो ठाउँबाट ती लुपहरूलाई पनि टाल्न सकिने के हुन्छ नि त ती कुरा पनि हामी तयारी गर्दैछौँ त्यो तयारीकै क्रममा भएको हुनाले अहिले मन्त्रालय समावेशी सचिवज्यू त भर्खरै पनि आउनुभएको छ मभन्दा पछि आउनुभएको सचिवज्यू र त्यसमा हामी अहिले घनीभूत रूपमा लागेका छौँ के अरे सम्मानित समितिले यो विषयहरूमा छलफल गर्न बोलाउनु भयो हाम्रो विषय राख्ने अवसर हामीलाई प्राप्त भयो र हामीले यहाँहरूले राखेको चिन्ता र चासोकै रूपमा अझ गम्भीर रूपले लिएर त्यसलाई अगाडि बढाएका छौँ हामी बढाएर त्यसलाई एउटा टुङ्गोमा पुर्याएर हामी अगाडि बढ्नेछौँ यहाँ छानबिन गर्ने कुरा हतारमा गरिदिएर फेरि दोषी बचाउने पनि प्रक्रिया हुन्छ छानबिनको प्रक्रिया पुर्याइएन भने दोषी बच्ने दोषी कोही छ भने बच्ने कुरा पनि हुन्छ मैले अहिले कोही छ किन भन्दैछु भन्दाखेरि रिपोर्ट बिना आधिकारिक
अहिले मैले बोली नहाल्नका लागि मैले नबोलेको कुरा हो यसलाई पनि शब्दलाई नै त्यसरी बुझ्नु भने शब्दको पनि अर्थ लाग्ला फेरि त्यसकारणले अब हामीले त्यसलाई कारबाहीलाई एउटा प्रक्रिया पुर्याइएन भने विभिन्न ठाउँमा गएर अल्झन हुने विभिन्न ठाउँमा गएर अप्ठ्यारो पर्ने कुरा पनि तपाईं हामीले भोगेकै छौं देखेकै छौं मानिसहरु त्यसकारण त्यो अवस्था पनि सिर्जना नहोस् भन्ने कुरा पनि हामी सचेत भएर यसले अगाडि बढाएका छौं अहिलेलाई मैले माननीय सचिवज्यूहरुले उठाउनु भएका विषयहरु विशेष गरी किन संस्थालाई लेखियो भन्ने छ संस्थालाई लेखिनुले व्यक्तिको स्पष्टीकरणलाई पूर्णता नदिएको हुनाले हामी व्यक्तिलाई लेख्यौं भन्ने जवाफ दिन चाहन्छौं किन लेख्यौं भन्नु भन्दा पनि त्यसले नपुगेको हुनाले हामीले फेरि व्यक्तिलाई लेख्यौं र व्यक्तिको स्पष्टीकरणले पनि हामीलाई चित्त नबुझेको कारणले तत्कालीन छानबिन समिति बनायौं र छानबिन समितिलाई पनि यथाशीघ्र काम गर्ने हामीले निर्देशन गरेको हुनाले मान्यजीहरुको चासो चिन्तालाई छिटै हामी सम्बोधन गर्नेछौं छिटै सम्बोधन गर्नेछौं र त्यसको रिपोर्ट पक्कै पनि यो समितिमा आउने नै छ त्यसकारण जनताको पैसाको सुरक्षा हुन्छ कि हुँदैन भन्दा जनताको पैसाको सुरक्षा एन कानूनलाई बलियो बनाएर त्यसको सही कार्यान्वयन गरेर सही सूचनाहरू प्रसार गरेर सूचनाको अभावमा पनि समस्या हुन सक्छ सही सूचनाहरू सम्बन्धित निकायबाट प्रसार गरेर र सचेतना अभियान चलाएर हामीले सुरक्षा गर्ने हो यसरी सुरक्षा गर्यो भने त्यो सुरक्षा हुन सक्छ त्यसमा अर्थ मन्त्रालयले आफ्नो तर्फबाट कुनै कसुर बाँकी नराख्ने कुरा र कतिपय कामहरू अगाडि बढेको मैले भने नियमन आयोगले स्पष्ट गर्ने कुरासँग पनि हाम्रा केही सम्बन्धहरू छन् त्यो भइरहेको कुरा पनि मैले यहाँ राखिसकेको छु माननीय सचिवलाई आजको सन्दर्भमा मैले यति नै भन्न चाहन्छु कसरी अब यसलाई यो विषयलाई चाहिँ अर्थ मन्त्रालय पनि हेरिराखेको कुरा छ आइहाल्यो अलि डिटेल नै हामी अध्ययन गर्दैछौँ र यो एउटा अन्तिम अन्तिम चरण पनि पुगेको छ भन्ने कुरा आइसक्यो अब हामीले चाहिँ फेरि अर्को फर्दर ए विषयमा स्टडी गर्नुभन्दा पनि दुईवटा विषय हामीले भन्यौँ एउटा हाम्रो विगतको अध्ययन प्रतिवेदन लागू गर्ने कुरा अर्को चाहिँ अहिले बजारमा आइरहेको कुरा यो कुराको सन्दर्भमा बजारमा आएको कुरा अर्थ मन्त्रालयले आफै गरिरहेको सन्दर्भमा दुईतिर छानबिन गर्दाखेरि यसले पार्ने प्रभाव असर अन्तर्विरोधहरू पनि हुन सक्छन् त्यसैले उसको छानबिनको प्रतिवेदन हेरिसकेपछि फर्दर स्टडी गर्नु परेछ भने हामी गरौँला उसको हेर्दै नहेरिकन तारालाले दुईतिर जानु चाहिँ कति उचित कति अनुचित है यो पनि अलिकति आओस् तर अनि हामीले यो विषयलाई चाहिँ नि टुङ्ग्याउनु पर्यो एउटा केही धारणाहरू छन् भनेदेखि मान्यजीहरूबाट आओस् एउटा पहिला चाहिँ एउटा प्रस्तावित म प्रस्ताव गर्छु आजको बैठकमा नेपालको पुँजी बजार र यस सम्बन्धमा भए गरेका काम कारवाही सम्बन्धमा माननीय अर्थमन्त्री र अर्थ सचिवसँग छलफल भयो यसअघि समितिको मिति 78/4/31 गते नेपाल धितुपत्र बोर्ड र 32 गते नेपालको दोस्रो बजारको सञ्चालकको नेप्सेसँग छलफल भएको थियो नेप्सेको कार्यकारी भन्नुपर्ला व्यवस्थित उपासना छलफलको क्रममा समितिले पुँजी बजारका विभिन्न आयाममा अध्ययन गरी तयार गरेको प्रतिवेदन कार्यान्वयनको लागि अर्थ मन्त्रालय नेपाल धितोपत्र बोर्ड र नेप्सेमा पठाइएकोमा सोको कार्यान्वयनको अवस्थाको बारेमा धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीबाट जानकारी अध्याइएको थियो त्यसै गरी धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीले भित्री सूचनाको आधारमा सर्वोत्तम सिमेन्टको सेयर खरिद गरेको सम्बन्धमा समेत समितिले जानकारी मागेको थियो यस सम्बन्धमा सर्वोत्तम सिमेन्टको सेयर खरिद गर्न कानुनी रूपमा बाधा नभएको जिकिर दुवै पक्षबाट आएको थियो यो प्रकरण नैतिकता र जिम्मेवारीसँग समेत जोडिएकाले यसरी सेयरको कारोबार गर्नु गलत रहेको भनाइ मान्य सदस्यहरूबाट आएको थियो यसै पृष्ठभूमिमा आजको बैठकले दिएका निर्णय गर्यो पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता पारदर्शिता सदाचार नैतिकता साथै जिम्मेवारी र जवाबदेहीता प्रवर्धन गर्न नीतिगत कानुनी संरचनात्मक व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत
स्पष्ट गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने के दुई नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीले भित्री सूचनाका आधारमा गरेको भनिएको शेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी माननीय मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन मन्त्रालयले निर्देशन दिने छानबिनबाट उनीहरू छानबिनमा छन् अब त्यो छानबिनलाई नेगेटिभ या पोजिटिभ प्रभाव पर्ने गरी भाषा प्रयोग गर्नुभन्दा त्यो स्वतन्त्र नै उहाँहरूले गर्नुहोस् होइन त्यो भनियो नि त यहाँ पारदर्शी यहाँ है त्यही त नीति अब यहाँ नैतिकता साथै जिम्मेवारी र जवाफदेही त प्रवर्तन गर्न नैतिकता सदाचारसँग पनि यो जोडी किनभने एउटा मान्छे कानुनमा रहन्छ भने पनि त्यसमा नभए पनि नैतिक रूपले चाहिँ नि आफै रेफरी चाहिँ नि म कानुनमा छैन म खेल्छु यहाँ खेल मैले खेल्छु भनेर पुरै पुरै कारबाहीको खास इच्छा चाहिँ ए एकमा निर्णय चाहिँ पढ्यो है पुँजी बजारको दिगो विकास र यो चाहिँ यो अध्ययन प्रतिवेदनको सन्दर्भमा पुँजी बजारको दिगो विकास र स्थायित्व कायम गर्दै यस क्षेत्रमा स्वच्छता पारदर्शिता सदाचार नैतिकता साथै जिम्मेवारी र जवाफदेहीता प्रवर्धन गर्न नीतिगत कानुनी संरचनात्मक व्यवस्थापकीय र कार्यशैलीगत पक्षमा गर्नुपर्ने सुधारको खाका तयार गरी समितिलाई जानकारी गराउने र समितिले खेल्नुपर्ने भूमिका समेत स्पष्ट गर्न यो समितिले खेल्नुपर्ने भूमिका उसले स्पष्ट गर्छ कि यो समितिले यो गरिदियोस् नीति बनाउँदा यो सहयोग गर्नुहोस् भनेर समितिको भूमिका पनि आउँछ भने हामी गर्न तयार छौँ भन्ने मात्रै लाइन समितिलाई जानकारी गराउने जानकारी गराउने हाम्रो समिति आफै गरिहाल्छ नि किनभने कानुन र व्यवस्था पाउँछौँ भनेपछि त जे जे छ त्यही अनुसार गर्छ नि ल ठिक छ अनि दोस्रो नेपाल हितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबार को सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी माननीय मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयले निर्देशन दियो हुन्छ हुन्छ त्यो ठिक छ त्यसलाई अलिकति पूर्ण जस्तो बनाउने गरी हुन्छ सूचना नभएर पद अनुकूलको आचरण नगरेको भने के हुन्छ पद अनुकूलको चाहिँ व्यवहार के अरे अथवा जिम्मेवारी निर्वाह नगरेको भने के हुन्छ होइन उसले त आफ्नै डाइरेक्ट बेच्यो होइन आफ्नो त डाइरेक्ट बेच्यो त्यो त भित्रभित्र मिलेर विचार कमिसन खाएर अर्को काम गरे भन्दा पनि आफ्नो त्यो अलगै कुरा हो त्यही त त्यसले अनुकूलको व्यवहार नगरेको ठिक छ होइन त्यो ठिक हो तपाईँले भने ठिक हो पद अनुकूलको आचरण नदेखेको अथवा व्यवहार नदेखेको भन्नु यसो गरौँ न नेप्सेका पदाधिकारीहरूले हरूले पनि नभन्नु धेरैजनाले गरे हो नि हरू भन्नु बोर्ड र नेप्से बोर्ड र नेप्से भनेको छ त्यसैले गर्दाखेरि हरू नै हुन्छ त्यहाँ त्यसैले पद अनुकूलको आचरण नदेखिएको भन्नु त्यसो गर्दा